morning. Now, when I talk to them, we will go back tomorrow morning. We all go back. दर्शकबिन नमस्कार, तपाईं मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शकबिन मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त संवेदनशील भिडियो तपाईमाझ प्रस्तुत गर्दैछु। पछिल्लो समय छिमेकी राष्ट्र भारत र चीन बीच युद्धको सङ्केत दिन प्रतिदिन सुनिएको छ। पछिल्लो समय लद्दाख क्षेत्रमा भारतीय 20 सैनिक मारिएपछि फेरि पनि भारतीय पक्षका केही सैनिकहरूले ज्यान गुमाएका छन्। दर्शकबिन आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईलाई भिडियो अन्तिमसम्म हेरिसकेपछि मनमा लागेका कुराहरू आफ्नो कमेन्ट बक्समा गई कमेन्ट गर्न भने नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। केही समय अगाडि भारतीय सेना र चिनिया सेनाबीच मुठभेड हुँदा भारतीय 20 सैनिकले ज्यान गुमाएका थिए। भारतीय सञ्चार माध्यमहरूले चिनिया पक्षका 43 जना घाइते भएको समाचार प्रकाशन गरे पनि चीनले कुनै पनि अहिलेसम्म मृत्यु नभएको जनाउँदै आएको थियो। पछिल्लो समय दुई एसियाली ठूला मुलुकबीच सीमा क्षेत्रमा भएको विवादका कारण पछिल्लो 4 दशकमा मानवीय क्षति हुने गरी भएको भिडन्तले पछिल्लो समय भारतका फेरि पनि 4 जना सैनिकको ज्यान गएको बीबीसीले जनाएको छ। पछिल्लो तनाव कसरी सुरु भयो भन्ने विषयमा यसरी तर्कपूर्ण एजेन्डा चीनले प्रस्तुत गरेको छ। लद्दाख स्थित गलवान क्षेत्रमा दुई देशबीचको लाइन अफ एक्चुअल कन्ट्रोल भएको हो। यो विवादास्पद कश्मीर क्षेत्रमा पर्छ जहाँ व्यापक रूपमा सेना परिचालन गरिएको छ। भारत पाकिस्तान र चीनको उक्त भूभागबारे आफ्नै किसिमका दावीहरू रहेका कारण उक्त क्षेत्रमा दिन प्रतिदिन तनाव भइरहन्छ। गलवान क्षेत्रमा भारतीय चिनिया सैनिक गस्ती टोलीबीच धेरै पटक घटनाहरू भएका छन्। गत अप्रिल महिनादेखि गलवान उपत्यका नजिकै दुवै पक्षले हतियार र सैनिकको संख्या बढाएको बीबीसीले उल्लेख गरेको छ। त्यहाँ परिचालित सैनिकहरूलाई हेलिकप्टर र लडाकु विमानहरू समेत दिएको बताइएको छ। पछिल्लो समय चिनिया सेना र भारतीय सेनाबीच मुठभेडको स्थिति भने दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। चिनिया सेनाले आफ्नो तैनाथी बढाएको र भारतीय सेनाले पनि आफ्नो तैनाथी बढाएको बीबीसीले जनाउँदै आएको छ। मे महिनाको सुरुमा भएको भारतले आफ्नो दाबी गर्दै आएको भूमिमा चिनिया फौजले टेन्ट गाड्न, खाल्टो खन्न र निर्माण कार्य प्रयोग हुन सवारी साधन प्रयोग गरेसँगै तनाव बढेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतले सन् 2008बाट उच्च हिमाली भेगमा पुनः सञ्चालनमा ल्याएको हवाई शिविरसम्म पुग्नका लागि 100 किलोमिटरसम्म लामो सडक निर्माण गरेसँगै चीनले यस्तो कदम चालेको बताउँदै आएको छ। पछिल्लो समय चीन र भारतबीच गलवान घाटी क्षेत्रमा भएको भिडन्तमा चिनिया सेनाले भारतीय सेनाको बङ्कर नै ध्वस्त पारिदिएको चीनले जनाएको छ। चिनिया सेना र भारतीय सेनाबीच मुठभेडको स्थिति के कारणले सिर्जना भयो भन्ने विषयमा अझै पनि विज्ञहरू अन्यलमा रहेको बताएका छन्। गलवान उपत्यकामा चलिरहेको तनाव कम गर्ने प्रक्रियाका क्रममा हिजो राति हिंसात्मक अवस्थामा फेरि पनि झडप भएको अधिकारीहरूले बीच हाताहात भएको थियो। भारतीय सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, चीनले भने भारतलाई तनाव बढाउने गरी एकपक्षीय रूपमा कदम नचाल्न भनेको छ। यसरी हामी अगाडि बढेका छौँ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले भारतले सीमा पार गरेको र चीनको सेना उत्तेजितमा पर्नुका साथै आक्रमण गरेको समेत बताउँदै आएका छन्। भारत र चीन बीच 3440 किलोमिटर लामो सीमा छ। विभिन्न स्थान र भूभागलाई लिएर आफ्नै दाबी गर्ने चलन पनि त्यत्तिकै देखिन्छ। सन् 1950 देखि नै चीनले ब्रिटिस औपनिवेशको कालमा तय गरिएको सीमालाई मान्यता दिन अस्वीकार गर्दै आएको छ। फलस्वरूप 1962मा दुई देशबीच युद्ध भयो जसमा भारत नराम्रोसँग पराजित भएको थियो। त्यो युद्धपछि भारत र चीन दुवैले आफ्नो भूमि मिचिएको आरोप समेत लगाउँदै आएका छन्। भारतका अनुसार चीनले उसको 38,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ, जुन हालको तनाव देखिएको क्षेत्रमा पर्ने गर्दछ। चीनले भने अरुणाञ्चल प्रदेशमाथि दाबी गर्दै आएको छ। चीनले उक्त प्रदेश र उक्त क्षेत्रलाई दक्षिण तिब्बत भन्ने गरेको पाइन्छ। त्यसबाहेक अन्य विभिन्न क्षेत्रमा सीमाबारे दुई देशबीच आफ्नै दाबी रहेको खुलासा गरिएको छ। लद्दाखमा राम्रोसँग सीमाङ्कन नगरिएको लाइन अफ एक्चुअल कन्ट्रोलमा धेरै नदी, ताल र हिम पर्वतहरू छन्, जसको अर्थ दुई देशबीचका सेना तैनात गरिएको क्षेत्र
आफै सर्न सक्छन् र उनीहरू टक्रावको स्थितिमा पुग्न सक्छन् भन्ने खुलाइएको छ। पछिल्लो 3 दशकमा गएका कयौं वार्ताहरू सीमा विवाद सुल्झाउने असमर्थ रहेका थिए, तर ती वार्ताले उक्त क्षेत्रलाई स्थिर राख्न भने सहयोग गरेका थिए। उक्त क्षेत्र तैनात गरिएका सैन्यहरूलाई सहयोग गर्न दुवै पक्षले रेल, सडक र सञ्जाल निर्माण समेत गरिसकेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारतले लाइन अफ एक्चुअल कन्ट्रोल आसपास दर्जनौं सडक निर्माण सुरु गरेको बताइएको छ। ती परियोजनामा सन् 2022 सम्म निर्माण गर्न भारतले तीव्रताका साथ काम अघि बढाइरहेको बताएको हो। यस्तो एउटा सडक गलवान उपत्यकामा पुग्छ जहाँ अहिले यो घटनाक्रम विकसित भइरहेको पाइन्छ। चीनले उक्त क्षेत्रमा सडकका साथै अन्य पूर्वाधार निर्माण गरिसकेको छ। सिन्जियाङ राज्यलाई तिब्बतको पश्चिमी भागसँग जोड्दा बेइजिङका लागि उक्त क्षेत्र रणनीतिक रूपमा मानिने गर्दछ। चीनको अर्थतन्त्र भारतको तुलनामा करिब 5 गुणा ठूलो छ। चीनले आफूलाई अमेरिकालाई प्रमुख विश्व शक्तिबाट प्रस्थान गर्न पहल गरिरहेको देशको रूपमा हेर्ने गर्दछ। भारतमा भने बहुध्रुवीय विश्वको पक्षमा छ, जसले आफूलाई महत्त्वपूर्ण भूमिका निभाउने अपेक्षा राख्दछ। चीनले उल्लेख गरे अनुसार प्रगति स्वीकार नगरी भारतीय राजनीतिक विश्लेषज्ञहरूले कहिलेकाहीँ भारत र चीनको समान हैसियत भए जसरी कुरा गर्ने गर्दछन्। गत अगस्त महिनामा भारतले जम्मू कश्मीर क्षेत्रको सीमित समन्वयता अन्त्य गर्ने निर्णय गर्दै नयाँ क्षेत्रीय नक्सा बनाएको उक्त कदमको चीनले निन्दा गरेको थियो। उक्त कदमले संघीय सरकार प्रकाशित लद्दाख बनायो, जसले अक्साई चीन पनि पर्न सक्छ। उक्त क्षेत्र भारतले दाबी गर्दै आएको छ। त्यो क्षेत्र चीनको नियन्त्रणमा रहँदै आएको छ। पछिल्लो समय नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र मात्र नभई पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग ओगटेको भारतलाई चेतावनी दिँदै चीनले पनि हजारौं मात्रामा चिनिया फौज भारत पसालेको छ। चीन पाकिस्तान सम्बन्ध बारे भारत सतर्क देखिन्छ र उसले चीनले पाकिस्तानलाई आणविक क्षेप्यास्त्र प्रविधि प्रयोग गर्न सहयोग गरेको आरोप समेत लगाउँदै आएको छ। हिन्दू राष्ट्रवादीको धारको नेतृत्व गर्ने भारतीय जनता पार्टीले नेतृत्व गरेको सरकारका वरिष्ठ नेताहरूलाई पाकिस्तान प्रकाशित कश्मीर क्षेत्र आफूहरूलाई पुनः कब्जामा लिनुपर्ने विषय उल्लेख गर्दै आएका छन्। रणनीतिक महत्त्वका रहेका सडक कारोकार राजमार्ग उक्त क्षेत्रमा पर्छ, जुनले चीन र पाकिस्तानलाई जोड्ने काम गरेको बताइएको छ। नेपाल भारत सीमा विवाद अन्तर्राष्ट्रियकरण गर्ने कुरा कति सहज छ भन्ने विषयमा पनि कुरा उठ्न थालेको छ। दर्शक, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज र सन्देशमूलक भिडियो हेर्नका लागि र देशको सम्पूर्ण सीमा समस्याको विषयमा भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्।